पल पल मा समाचारको जानकारीका लागि पल पल फन्ड पालाई सब्स्क्राइब गर्नुहोस्। साथीसँगै बेल आइकन थिचेर हामीसँग जोडिनुहोस्। मनु अघि सोनुले आफ्नो साथीहरूसँग गरेका केही गोपेको रेकर्डहरू सार्वजनिक भएका छन्। सोनुको घर परिवारले हत्या गरेको या आत्महत्या भिडियो पुरा हेरेर मनमा लागेका कुराहरू तलको कमेन्ट बक्समा लेख्नुहोला। नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईँलाई पल पल खबर नेपालमा। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। गत सोमबार धरान उपमहानगरपालिका स्थित एक घरको कोठामा 22 वर्षकी सोनु नाम गरेकी एक विवाहित नारी मृत फेला परेकी थिइन्। घर परिवारले सोनुको आत्महत्या हो भन्दै समाजलाई जानकारी दिए, तर सोनुको माइती र साथीहरूले भने सोनुको आत्महत्या नभएर हत्या भएको भन्दै दावी गरेपछि उक्त घटनालाई मिडियाले पस्याउन थाल्यो। घटना बन्यो एकाएक भाइरल। तर मृतकको श्रीमानले एउटा चिठी फेला पारेको बताए। उक्त चिठीमा सोनुको पूर्व प्रेमीले बिहे अघिका गोप्य भिडियोहरू सार्वजनिक गरिदिएपछि समाजमा मुख देखाउने लाजमर्दो हुने डरले आफूले आत्महत्या गरेको भन्ने खुलाएको समेत उनको श्रीमानले बताएका छन्। त्यो सबै बनावटी भएको खुलाउँदै मर्नु अघि आफूसँग कुराकानी गरेको भन्दै उनको साथीले यसरी सुनाइन् आफ्नो मोबाइलमा भएका केही कल रेकर्डहरू। उसलाई राम्रोसँग चिन्दैन भने एक त ऊ भनेको हाम्रो रिलेटिभ्स भने होइन, आफ्नो दिदीको पहिला गएको दिदीको कहाँको कामको के आरिस भयो त्यो आइमेललाई म त छक्क पऱ्यो। अब म कुरा गरेँ, मैले म्यासेजमा कुरा गरेको क्या, अनि कुरा गर्दाखेरि तपाईँलाई चिन्दिनँ। उक्त कल रेकर्डमा सोनुले घर परिवारको कारणले आफूले आत्महत्या गरेको खुलाएकी छन्। उता माइतीपछिलाई पनि सोनुको मृत्युपछि मृत्युको खबर घर परिवारले नदिएको र सिङ्गापुरमा रहेका आफन्तबाट घर माइतीपछिले छोरीको मृत्युको खबर जानकारी पाएको भन्दै हत्या नै गरेको भनेर दावी गरेका छन्। सोनुका घर परिवार सोनु झुन्डिएको कोठामा पुग्दा सोनुको लास तातिरहेको बताएपछि उता अङ्कल माइतीपछिका अङ्कलले चाहिँ त्यही कुरालाई चाहिँ बनाए मुख्य जड। माइतीपछिका अङ्कल भन्छन्, यदि लास तातै थियो भने तुरन्त अस्पताल लैजाने कि आफै मृत्यु घोषणा गर्ने। उनीहरूको यो कुरा पनि जाहेज नै हो, आफ्नो छोरी झुन्डिएर मरिसकेको छ भने पुलिसलाई खबर गर्नुपर्ने र माइतीलाई पनि जानकारी दिनुपर्ने कुरा जरुरी देखिन्थ्यो। हस्त दर्शकवृन्दहरू, भिडियो कस्तो लाग्यो? सोनुको हत्या थियो या आत्महत्या? मनमा लागेको कुराहरू चाहिँ हजुरले तलको कमेन्ट बक्समा लेखिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर फलोअप रिपोर्ट हामी ल्याएर आउनेछौँ। उक्त रिपोर्टको जानकारीको लागि च्यानल सब्सक्राइब गरेर जोडिनुहोला।